Hello, namaste, welcome back to my new vlog. बल्ल बल्ल उठेको भन्दा कसम कस्तो जिउ दुखिरहेको छ। 6:30 भएछ हौ। कहाँ गएछ मेरो बुढी। हेलो वाट्सअप साथीहरू, वाट्सअप। म त लास्टै गर्मीले मर्यो। फाइनली अहिले चाहिँ म बजार जाँदैछु के है। 81 बजार जानुपर्ने अर्जेन्ट काम पर्यो। त्यसैले चाहिँ म आफ्नै हेल्थको लागि चाहिँ आज बजार जाँदैछु है। म चाहिँ अलिक बिरामी छु नि त, त्यही कारणले पनि म आज चाहिँ बजार जानुपर्ने सानो काम पर्यो अनि जाँदैछु। लास्टै गर्मी हिँड्नु नसकेर हैरान भइरहेको छु है गाइस। यस्तो बाटो छ, घाम यति साह्रो लागेको छ देख्न सक्नुहुन्छ। कसम कसैको बाइक पनि आउँदैन, लिफ्ट मागेर जानु पर्यो भनेको है। आम्मामामा गर्मीले चाहिँ म मरेँ के। ल गाइस, म बाटोमा देखाउँदै जान्छु राम्रो कुराहरू के भेट्छु, सब कुराहरू अन्तिमसम्म हेर्दै गर्नु होला, साथ दिँदै गर्नु होला। नयाँ युजर हुनुहुन्छ भने सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला, हाम्रो च्यानलमा जोडिनु होला है त। वाउ, धनकुटा बजारको सुन्दर भ्यू देख्न सक्नुहुन्छ तपाईहरुले। एकदम सुन्दर देखेको छ है गाइस। वाउ गाइस, तिर्खाले म प्याक्कु भएँ है। अनि चाहिँ थोरै दौडिँदैछु किनकि दौडिँदाखेरि हावा आउँदो रहेछ, हल्का शीतल पनि हुँदैछ होइन। अब चाहिँ पानी चाहिँ म खोजी गर्दैछु, पानी कहाँ पाउँछ। मलाई लाग्छ यहाँ माथि चाहिँ पानीको कुवा छ होइन। अब त्यहाँ गएर सट्ट चिसो पानी खाएर म जानेछु बजार है। आमामामा यस्तो गर्मीमा त केटीले आई लभ यु भन्दै ताने जङ्गलतिर भने पनि जाँदिनँ गएको थिएँ म त, कसम भने हरै भोलि के हो। अनि यस्तो गर्मीमा चाहिँ कसले चाहिँ अनि केटी हेरिरहन्छ त होइन। आफू त सोझो मान्छे हेरिँदैन दायाँ बायाँ। फाइनली गाइज, मलाई चिन्नुहुन्छ कि हुँदैन है। म चाहिँ धनकुटाबाट ब्लग बनाउँदैछु। मेरो घर चाहिँ धनकुटा हो। JS ब्लग 1222 किन राखेको भन्नुहुन्छ भने मेरो नाम चाहिँ जीवन खत्री हो है, फुल नेम चाहिँ। अनि JS भनेको चाहिँ जेबाट मेरो नाम, एसबाट मेरो बुढीको नाम आउँछ है त गाइस। आमा म अहिले चाहिँ हावा आयो, मकै बारी रहेछ त तल, हावा पनि सर आउँदैछ। अघि त म यता तल गैरीमा थिएँ नि त, अनि त्यो गैरीमा त लास्टै गर्मीमा म हप अनि म स्पिड दौडेँ है। त्यति बेला चाहिँ अलिक शीतल भएको क्या। एकछिन चाहिँ बस्नु पर्ला, घाम भयो। यो टाँकीको फेद रहेछ। एकछिन चाहिँ म यहाँ शीतल खान्छु, जे परे पनि परोस्। तेरी माछी थर्ने किन यति साह्रो गर्मी हो। अफ बेग्लै आनन्द क्या हावा आएपछि। वाउ, सो क्युट, सुन्दर हावा, स्वच्छ हावा। ल गाइस, म यहाँबाट पनि हिँड्दैछु। मैले चाहिँ अब जसरी पनि पानी खानुपर्ने हुन्छ किनकि मलाई पानी चाहिरहेछ। मेरो शरीरबाट निकै पसिना बढिसकेको छ। जसरी भए पनि गाइस मलाई पानी चाहियो। वाउ, फाइनली गाइस यहाँ चाहिँ पानी भेटाइएको छ। वाउ, छोड। मैले चाहिँ अब यही हेल्टेकको पानी खानुपर्ने हुन्छ। ओइ खुल्दैन क्या हो। आमा ल, यो त नखुल्नै पो रहेछ त। आमामामा कति साह्रो हौ। थुक्क गएको हुन्छ, साँच्चै खुल्दैन।
कसम साथीहरू मैले यो खुलाउनु खोजेँ यो खुल्दा पनि खुलेन कसले साह्रो नसाह्रो ठोकेको रहेछ यो गिला पानी खानु पर्यो भनेको त्यही पनि पानी खानु पाएनन् यति रमाएर पानी खानु खोजेको है यति धेरै खुसी भएको थिएँ मा कसम कुन चाहिँ पापीले ठोक्नुसम्म ठोकेछ है पानी खानु समेत पाएन साला होस् केही छैन अब म माथि गएरै खान्छु है हेलो साथीहरू अहिले चाहिँ म निकै नै माथि आइपुगेको छु धनकुटा बजार पनि निकै नजिक मात्रामा देख्न सक्नुहुन्छ तपाईँहरूले निकै माथि आइपुगेको छु है अब चाहिँ लगभग 5 मिनट पछाडि चाहिँ म लगभग पुग्छु होला अहिले मौसम पनि बदलिरहेको छ अघि घाम लागेको थियो अहिले चाहिँ पानी पर्न लागेको छ वरिपरि धुम्मधाममा देख्न सक्नुहुन्छ आजको मौसमको अवस्था पनि ल साथीहरू अब म धनकुटा बजार पुगे पछाडि तपाईँहरूलाई म आज के गर्नु गएको के कामको लागि गएको भन्ने कुराहरू सब खुलाउने छु थ्याङ्क यू नौली साथीहरू यहाँ पनि कुवा रहेछ पानी चाहिँ केले खानु त होइन यहाँ पानी उठाउने केही पनि सामान रहेन रहेछ सो अब चाहिँ मैले के गर्नु पर्यो भन्दाखेरि यो पानीले चाहिँ मेरो खुट्टाहरू धुन्छु खुट्टाहरू पनि यस्तो हालतमा छ होइन म यो पानीले चाहिँ खुट्टा धुन्छु गल्ती भए माफ पाऊँ त हाल होला है खुट्टा धुनु त पाइयो नि त फाइनली खुट्टा पनि धुइयो अब थोरै मुख धुनको लागि चाहिँ म यो पानी युज गर्छु बहुत शीतल भयो गाइज खानु चाहिँ पाएन होइन हातमुख धुन पाएँ खुट्टा धुन पाएँ एकदम शीतल भयो चिसो भयो पानी दामी रहेछ तर यहाँको एरिया चाहिँ ठुलो छ टोल पनि ठुल्ठुलै छ होइन खानेपानी चाहिँ यही हो कि अरू छ हौ तर यो पानी त कसरी खानु पानी पनि सानो पलाउँदो रहेछ होइन धनकुटा कति नम्बर हो यो त्यो चाहिँ थाहा भएन होइन तर यहाँको मान्छेहरूले चाहिँ यही पानी खाँदो रहेछ यो गाउँ भनौँ न होइन यो टोलले चाहिँ यही पानीहरू खाँदो रहेछ ल साथीहरू म निकै नै बजारको नजिक पुगिसकेको छु है त बोय साथीहरू ओभरै कालो भएर आयो त ओभर बब्बाल डेन्जर कालो भएर आयो यता माथि त पानीले झर्नु लाग्यो गाइज आज मलाई धुलाई हान्छ क्यौ ल साथीहरू म बजार पुगेकै छुइनँ होइन पानी आउँदैछ पछाडिबाट तर मलाई भेट्न सक्दैन किनकि म दौडिन सक्छु म पानीभन्दा छिटो दौडिन्छु त्यसैले मलाई भेट्दैन है गाइज फाइनल्ली गाइज बजार पनि म आइसकेँ अहिले चाहिँ है मैले बजारमा सामानहरू किन्दै हल्का हेलो नमस्ते मेरो प्यारो प्यारो साथीहरू अहिले चाहिँ म बजारबाट पनि फर्किँदैछु देख्न सक्नुहुन्छ सामान कसैले पनि मेरो प्यारो बुढीलाई लगिदिँदैछु फाइनली बजार आएँ सानोतिनो काम थियो त्यो पनि सकाएँ र म अहिले फर्किँदैछु एक्लै छु बाटोमा अघि आउँदा त डेन्जर पानी पर्यो होइन मलाई पानीले भेट्दैन भनेको पानीले भेट्यो होइन बजार पुग्नु अगाडि लगभग 5-10 मिनट चाहिँ वेट गर्नु पर्यो त्यस पछाडि मात्र म बजार पुगेँ फाइनली मेरो भिडियो अन्तिमसम्म हेर्दै जानु होला अहिले चाहिँ म एक्लै नै छु यो बाटोमा साथी पनि कोही छैन होइन एकदम गाह्रो मोमेन्ट सल्लाहगारी गाइज सल्लाहगारी डेन्जर छ है डेन्जर बुढीले चाहिँ फोन गरेको छ घर आइपुग्ने बेला भएन भन्दै होइन अघि आइसकेँ म भनेर डाँटिरहेको थिएँ मैले चाहिँ म चाहिँ बजार आएको थिएँ नि त अनि ऊ चाहिँ उता गाउँमा बिहे थियो है सानोतिनो छिमेकीको बिहेमा अब मलाई त निम्तो पनि हानेन त्यसैले म गइनँ मेरो बुढीको गाउँमा हो ससुराली गाउँमा बिहे भएको होइन अब हामी त जहीँ चेला हो अब जहीँ चेलालाई त निम्तो आएन त्यही भएर म बजारतिर फाडी हान्दै बुढी चाहिँ बिहेतिर गएको थियो अनि बुढीलाई पनि धेरै मोमो खानु मन लागेछ होइन
अनि मोमो लिएर आऊ बुढा भनिरहेको थिएँ मैले त्यहाँ। फाइनली मोमो पनि बोक्दै छु। अब कतिको खुसी हुन्छ कि के हुन्छ होइन, भरे म देखाउने नै छु या त के हुन्छ होइन। ठिक छ साथीहरू, सपोर्ट गर्दै जानु है। यस्तै छ गाउँघरको भ्लगहरू कस्तो नै आउँछ र होइन। अब मोटो भ्लग हानु भन्ने बाइक छैन साथमा होइन। अब मैले जानेको देखेको बोल्न सक्ने कुराहरू त म र देखाउन सक्ने कुराहरू भिडियोमा ल्याएर हजुरहरूलाई खुसी बनाउने कोसिस गर्ने नै छु होइन। फाइनली साथीहरू अहिले चाहिँ म ससुराल घर पुग्नु लागेँ। बाटो यहाँ छ, यो सिमलको रुखदेखि थोरै पर मेरो ससुराली घर छ। सो म चाहिँ अहिले धेरै नै हिँडिसकेँ। यतातिर बारीको मकैहरू पनि एकदमै लामो लामो भइसकेको रहेछ। यो गाउँमा धनकुटा 8 नगरपालिका सान्ताङ यहाँको टोल हो होइन। अहिले चाहिँ यस्तो रहेछ, मौसम पनि अहिले चाहिँ एकदम दामी छ। अहिले चाहिँ लगभग बेलुकाको 4 बजिसकेको छ। सो गाइज हिँड्दै बजार गएको एकदम गाह्रो है। जिन्दगीमा कहिले पैसा कमाएर बाइक किन्नु भनेको बाइक किन्न नपाउँदै मरिन्छ कि के हो जस्तो लागिसक्यो है गाइज। एउटा बाउको नभए पनि साउको नभए पनि आफूले दुःख गरेर एउटा बाइक चाहिँ चाहिने छ होइन, किन्नु पर्ने छ। जिन्दगीमा पैसा कमाउनु सकियो भने होइन अवश्य पनि बाइक किन्नेछु। त्यस पछाडि मोटो भ्लग पनि गर्नेछु। मेरो सपना एउटा बाइक चाहिँ राम्रो बाइक किनेर चाहिँ मोटो भ्लग गर्ने पनि एउटा मेरो सपना छ है। हेलो गाइज, फाइनली आज चाहिँ मेरो बुढो धनकुटा जानुभएको थियो बजार होइन। त्यही भएर मलाई चाहिँ यहाँ मोमो मेरो फेभरेट ल्याइदिनु भएको छ। म चाहिँ खाँदैछु गाइज। कस्तो रहेछ यो मोमो ककसको फेभरेट हो होइन। तपाईँहरूलाई पनि यो तपाईँहरूको लागि पनि। अनि किनभने धनकुटा बजार यताउति जाँदाखेरि प्रायः जस्तो म यस्तै के अरे मोमोहरू ल्याइदिनु भनिरहेको छु कि। त्यही भएर मलाई मोमो नै मनपर्छ। त्यही भएर मोमोहरू प्रायः जस्तो मागी आउँछु। मेरो बुढो भए पनि अरू भाउजूहरू दिदी बहिनीहरू बजार जाँदा पनि यस्तो मिठो छ कि यो लिङ्स मोमो होटलको मोमो मलाई थाहा छ। खानु न खानु स्पाइसी मोमो पिरो पिरो मिठो छ। खुवाइदिनु देखाउनु कि नदेखाउनु। फाइनली एउटा खाइदिनु भएछ मेरो बुढोले। कतिवटा पो हुन्छ यसमा। लिङ्सा होटलको मोमो ककसले खानु भएको छ होइन। कति मिठो हुन्छ, सबै उयस भएछ ढुट्टो। फाइनली साथीहरू म चाहिँ घर आइसकेँ। मोमो पनि खाइसक्यो। आजको भिडियो चाहिँ यति नै है। अब म भिडियोलाई यहाँ एन्ड गरिदिन्छु। थ्याङ्क यू सो मच फर माई भिडियो वाचिङ। नेक्स्ट भिडियो पनि आउँछ, सब्सक्राइब गरेर बस्नु होला।